हजुरलाई स्वागत छ। नमस्ते, यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि। अजय श्रेष्ठ नाम नै काफी छ तपाईँको। अजय अजय भनेको अर्थ थाहा छ तपाईँलाई, कसैले जित्न नसक्ने एकदम अजम्बरी व्यक्ति। अजय भनेको पोजिटिभ है, फेरि निगेटिभ होइन। भगवान् शिवलाई अजय भनिन्छ होइन, एउटा धनु पनि अजय छ। कसको थाहा छ? भगवान्को एउटा मैले ठ्याक्कै बिर्सेँ, अजय धनु छ जो कि कहिले पराजित नहुने त्यो धनु समात्यो भने। ल, आज मेरो नामको तपाईँले राम्रोसँग व्याख्या गर्नु, एकदम अजयले मलाई थप इनर्जी थप्यो मेरो लाइफमा। अनि महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि अजय भएर निस्किए। आज तपाईँको नाम उहाँलाई दिने मन लाग्यो मलाई। बालेन्द्र शाहले, बालेन्द्र शाहको अर्को नाम अजय राख्नु पऱ्यो, किनभने अजयले उहाँलाई मार्गदर्शन गरिरहनु भएको छ, अजय श्रेष्ठले। अनि यहाँनिर म जोड्दैछु, हरेक कामहरू भए 753 तहमा हरेक काम भए, बिस्तारै भयो के, छिटो भएनन्। तर बालेन्द्र शाह चाहिँ फट्को मार्ने स्थितिमा जानुभयो विकासको लहरमा। कस्तो लाग्छ तपाईँलाई? तपाईँलाई म यस्तो लाग्छ भन्थ्यो है, अब बालेन्दको विषयमा हामीले धेरै कुरा गरिसक्यौँ। बालेन्दको विचार, मिसन, भिजन, एजेन्डालाई पछाडि लागेको एउटा युवा अजय श्रेष्ठ है। अजय श्रेष्ठ अजय श्रेष्ठ नै हो, तर भिजन चाहिँ बालेन्दको बोक्या छ, विचार उहाँको बोक्या छ होइन। त्यसले गर्दाखेरि उहाँको एउटा दरो समर्थक म है। फड्को मार्ने कुरो अब हामी गर्दै गरौँ। फड्को मार्ने कुरा यहाँले भन्नुभएको छ, साँच्चीकै यो देशलाई आमूल परिवर्तनमा लानुहुन्छ, यो देशलाई विकसित मुलुकमा लानुहुन्छ। मैले भनेको छु नेपाललाई युरोप जस्तो बनाउनु पर्छ भनेर धेरै कुरा भन्दाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट के गर्नुभएको छ भने, नेपाल नेपाल जस्तै हुनुपर्छ, युरोप युरोपै हो भनेर भन्नुभएको छ क्या। मैले भन्नु खोजेको चाहिँ नेपाल चाहिँ नेपाल जस्तै हो, भौगोलिक हिसाबले नेपाल युरोप जस्तो कहिले पनि हुन सक्दैन, युरोप नेपाल जस्तो कहिले पनि हुन सक्दैन होइन। आज सम्पूर्ण चिजले भरिभरा हो नेपाल होइन, त्यसले गर्दाखेरि तपाईँको केहीमा पनि कमी नभएको नेपाल होइन, हरेक कुराले साथ दिएको यो प्राकृतिक चिज दिएको नेपाल होइन। तर विकासको हिसाबले हेर्नुहुन्छ भने तपाईँको जम्मा 10% मात्रै राख्थेँ मैले। अब मैले चाहिँ किन हो विकास चाहिँ तीव्र गतिमा छिटो गतिमा युरोप जस्तो बन्नुपर्छ भने, युरोपको जस्तो 25% मात्रै गतिमा विकास गइदियो भने नेपाल नेपालै हुन्छ, तर स्वरूप चाहिँ के त युरोपको जस्तो, युरोप जस्तो स्वरूप, स्वरूप चाहिँ युरोपको जस्तो हुन्छ होइन। तर त्यो सम्भव चाहिँ कसले गराइदिन्छ भने, बालेन्दले गराइदिन्छ मेरो विचारले है। त अब भौगोलिक यही, मान्छे यही, सबै कुरा हामी यही छ नि त, असम्भव त केही छैन। आज साइन्टिस्टले तपाईँलाई यो खिच्ने त साइन्टिस्टले बनाइदियो नि त, भगवान् आएर प्रकट भएर त्यो बनाइदिएको होइन होइन। यसले के के चिज गर्दो रहेछ त? आज हामी एउटा देशबाट अर्को देशमा प्लेनबाट पुग्छौँ, हरेक कुरा चाहिँ के त इलेक्ट्रोनिक्स छ होइन। यो चिज भनेको यस्तोसँग फड्को मारेको छ, यो भनेको वैज्ञानिकले बनाएको चिज हो, तर वैज्ञानिक तवरले हामी पनि जानुपर्छ। र त्यही धारलाई समाउने एउटै मात्रै मान्छे को छ भन्दा, बालेन्द्र शाह हो। बालेन्द्र शाह बुझ्नुभयो? अब हाम्रो देश विकास नभएको कारण चाहिँ एउटै नेतालाई 9 भोट हालेका छौँ क्या हामीले 2046 सालदेखि यता। 9 भन्नुभयो, मैले त धेरैचोटि होला जस्तो होला, अब हिसाब किताब गरौँ। तपाईँ शेरबहादुर देउवाले त भोट धेरैचोटि हाल्यो, डडेलधुराको जनताले हाल्यो भनेपछि मान्छे फेरिएन, उही मान्छे आयो, देश जस्तोको तस्तै बस्यो होइन। तर यहाँ विकासको चिज केही पनि भएन भन्ने खालको के छ, चुनावको हार जित र लडाइँमा सेलिब्रेसन मात्रै गर्ने, बाँकी केही पनि होइन। यहाँको जनता चाहिँ त्यही अवस्थामै बस्यो होइन, र कहिले पनि जनताले एउटा सुखको चिजहरू केही पनि गरेन। भनेपछि आज विदेशीहरू चाहिँ तपाईँको सबै कुरा यो डिजिटलमा गएको भएर आज त्यो ठाउँ कस्तो छ हामी चाहिँ सपनामा पनि देख्दैनौँ। सपनामा पनि देख्यो भने यस्तो हुनै सक्दैन भन्ने खालको मान्छे हामी कसले बनायो त भन्दाखेरि, त्यहाँको चाहिँ साइन्टिस्टले, त्यहाँको चाहिँ सरकारले, त्यहाँको चाहिँ विकास मुख नेताले बनाएको हो। तर त्यो चिज नेपालमा भइरहेको छैन भनेको के हो भने, नि 2046 सालदेखि त्यही नेता मात्रै समातेर हिँड्नु हाम्रो गल्ती भयो क्या, पार्टी समातेर हिँड्नु हाम्रो गल्ती भयो क्या। कारण के हो भन्दाखेरि, उहाँहरूले चाहिँ एकदम विज्ञ, कार्ल मार्क्सको पनि पढ्ने, लेनिन पनि पढ्ने, तपाईँको सबै बातहरू पढ्ने, तर यहाँ काम चाहिँ जिरो बात क्या। त्यो बाटो काम चाहिँ तपाईँको उता चुनावको 2 अगाडिसम्म सबै फैलाइदिने र घर घरमा सबै कुराको व्यवस्था गरिदिने भन्ने, त्यसपछि 5 त्यो मान्छे कहाँ गयो थाहा छैन, फेरि प्रकट हुने तपाईँको चाहिँ चुनाव आएपछि। यसले गर्दाखेरि के भयो त, हामी चाहिँ यहीँ छौँ नेपाल चाहिँ, काहीँ केही भएको छैन। त्यसले गर्दाखेरि बालेन्दको जुन कुरो छ, उहाँ चाहिँ डिजिटल फर्मेटमा जानु खोजेको छ है। हाम्रो नेता चाहिँ के हुन्छ भने, म्यानुअलमा छ क्या। म्यानुअल भनेको कुरा छ नि, तपाईँले साबेलले कति उचाल्ने त्यो माटो, साबेलले कति खन्ने, गैँतीले कति खन्ने, कोदालोले कति खन्ने। अब त्यहाँ डोजर ल्याउनुहोस्, तपाईँले 6 लाएर कोदालोले खन्ने, डोजरले 2 महिनामा त्यो 2 दिनमा त्यो
फाङ्गि सक्छ भनेपछि विकास चाहिँ कुन भयो त कोदालोले गरेको छिटो हुने भयो कि यतापट्टि डोजरले डोजरले गरेको अब बालीले के भन्छ डोजर लगाएर काम गर्ने हो देशमा जे चिज छ संसारमा त्यो चिजलाई चाहिँ हामीले युज गरेर काम गर्ने हो यो देश चाहिँ म्यानुअलमा छ अब हामीले डिजिटल बनाइदिउँ भने बालीले गरेको काम अझ ढिलो हो नि त यो त किनभने यो 30-40 वर्षदेखि विकृतिमा ल्याएको यो चिजहरू यो बिगारेको चिजहरूलाई चाहिँ सुधार्नुपर्ने धेरै उसलाई चाहिँ यो एउटा चाहिँ एउटा च्यालेन्ज जस्तो छ यहाँ चाहिँ काम गर्दाखेरि धेरै रिस्क छ त्यस्तो कुरामा बालीले बिस्तारै गर्दैछ होइन त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ अहिले नेताहरूले जुन म्यानुअलमा गरेको चिजलाई डिजिटलमा ल्याएर यो देशलाई छिटोभन्दा छिटो विकास गरौँ भन्ने चाहिँ बालनको चाहिँ मानसिकता हो अनि बालनको मानसिकता भन्नुभयो तपाईँले धेरै राम्रो वर्णन गर्नुभयो होइन कता कता मान्छेले फेरि उपनाम पनि राख्छन् होइन उपनाम भनेर थाहा छ नि तपाईँलाई बालनको कोही फलानो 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 भन्लान् है त्यो भने जोगि त्योबाट जोगिनु होला र अर्को प्रश्न महानगरले रोजगारी दिने भनेर टुडी खेलमा करिब करिब 15,000 जनालाई सिप सिकाउँदैछ अझ बढी हुन् कि कम नहोलान् ठिकै छ तपाईँले त्यहाँ देख्नुभयो भने हरेक सिप सिकिरहेका छन् के 753 मध्ये 752 त्यो तहहरूमा त्यस्तो सिप सिकाइदिएको भएर राम्रो हुन्थ्यो कि हुन्थेन तपाईँलाई मैले छ नि सबै चिजको स्याम्पल पिसाउँछ नि होइन बालेन त को हो नि होइन होइन त मैले अस्ति पनि भनिसकेको छु मिडियामा होइन तर बालेनको नाम किन यस्तो चर्चित भएको छ बालेनले किन यसरी सबैले अगाडि ल्याइरहेको छ भने उसको कामलाई हेरेर चाहिँ बालेन आज यत्रो चर्चामा छ सबै जनताले चाहिँ एउटा आशा गरेको व्यक्ति भनेर बालेनलाई राखिएको छ भनेको कारण नै यही हो स्याम्पल पिस हो क्या बालेन हिजो सहरको यो महानगरपालिका मात्रै थिए होइन आज बालेन गाउँ गाउँमा पनि पुगिसकेको छ होइन कारण चाहिँ यही नै हो क्या अब तपाईँले साँच्चीकै मैले सुन्नमा न्युजमा धेरै हेर्नुमा आएको छु यो जुन टुडी खेलको जुन सिपमुलुक कार्यक्रम 2081 चाहिँ स्वरोजगार दिने भनेर सिप सिकाइएको कुरामा छ नि अब कति एक्साइटेड क्या मान्छे बालनलाई खोज्ने मान्छेले यहाँको भोटर होइन क्या तपाईँको अहिले बालन एउटा ब्रान्ड भएको छ क्या यस्तो ब्रान्ड भएको छ कि साँच्चीकै बालन मात्रै युदेशको अब चाहिँ एउटा अप्सन हो क्या अरूबाट चाहिँ होइन बालेन मात्रै त्यसको अप्सन भनेर यो जनताहरू बसिरहेको छ कारण चाहिँ के भने यो स्याम्पल पिसे कति छोइदिएको छ अब यो भाइरल पनि भइसकेको छ संसारभरि पुगिसकेको छ अब मान्छे कति भोका रहेछ क्या यहाँ कति मान्छे बेरोजगारी रहेछ होइन बालेनले आज त्यहाँनिर चाहिँ सिप सिकाउनु खोज्दाखेरि आज मान्छे डे नाइट गरेर 24 घन्टासम्म बस चढेर आएको छ क्या टाढा टाढा विकट जिल्लातिरबाट पनि आउँछ उसलाई एउटा आशा क्या अब मैले यही नै भनेको भौगोलिक अनुसारको सिप मैले भनेको छ नि यो त एउटा स्याम्पल पिस हो काठमाडौँको छेउमा बालनले एउटा अधिकार थियो र यहाँनिर राखेको हो क्या होइन यो एउटा चाहिँ तपाईँको उदाहरणीय कुरा जुन बालनले गरेको छ लाज हुनुपर्छ हाम्रो देशको नेताहरूलाई क्या होइन किनभने यो त तपाईँहरूले 2046 सालदेखि गर्न सक्ने कुराहरू हो नि त यो यति हो यसको ल उदाहरण नै यति हो क्या भौगोलिक अनुसारको सिप क्या तपाईँको गाउँमा के सुइटेबल हुन्छ तपाईँको गाउँले बढी के मान्छ त्यो चिजको सिप त्यहाँनिर सिकाइदियो भने त्यो चिज चाहिँ इन्डियाबाट पनि ल्याउनु परेन तपाईँको चाहिँ नि नेपालको काठमाडौँसम्म आउनु पऱ्यो त्यो चिजको प्रडक्ट त्यही भयो नि त त्यो मान्छे त्यहीँ तयारी भयो अनि त्यही मान्छे भोलि विदेश जाँदाखेरि अर्थात् कहीँ जाँदाखेरि त्यो डिमान्डेड भएन सिपसहितको के नेपाली हुने बित्तिकै बेल्चा मात्रै खन्नुपर्छ तपाईँको चाहिँ साबेल मात्र के अरे लेबर मात्रै हुने हो त सिप भनेको कुरा त यसरी तपाईँको चाहिँ मान्छेले चाहिँ तपाईँको खोज्न सकिँदैन त्यो चिज तपाईँमा भएको सिप तपाईँले गरियो भने तपाईँ एकदम ब्रान्डेड तपाईँको परिवार तपाईँको तपाईँदेखि लिएर सबै तपाईँ उज्यालो भयो आज 2081 मान्छेलाई त्यो सिप सिकाउँदै गर्दाखेरि उसको घर परिवार त्यस त्यो सिपमा डिपेन्ड हुनुभयो क्या अब भनेपछि त्यो मान्छेले त्यसलाई त्यसलाई सिकाउँदै गयो नि त भनेपछि यो आज 77 जिल्लामा यति चिज भइदिएको भएदेखि के हुन्थ्यो देश त पुरै रोजगारीमय हुन्थ्यो होला नि त तपाईँको क्राइसिस जतिखेर आउँछ नि तपाईँको घरमा बुढाबुढी झगडा पर्छ भनिन्छ नि पैसाको कारणले झगडा पर्छ पैसा नभएपछि केही कुरा चल्दै सक्दैन क्या जसले जेसुकै भन्नुहोस् क्या निड हो पैसा निड हो आवश्यक कुरा हो सबै हो मान्छेले बाबामा भन्छ नि पैसा इच्छा होइन है उहिले होइन बाबामा त्यस्तो बनाइदिएको छ क्या पैसालाई त्यो पावरफुल दिएको छ क्या बाबामाको ठाउँमा बाबामा हुनुहुन्छ पैसाको ठाउँमा पैसा हुनुहुन्छ पैसाले बाबामा किन्नु पाइँदैन बाबामाले पैसालाई चाहिँ ऊ गर्नु पाइँदैन होइन त्यसले गर्दाखेरि मान्छेको यो ठाउँलाई चाहिँ के भन्छ पैसालाई यसरी पावरफुल बनाइएको छ संसारमा पैसा नभए केही पनि हुन सक्ने अवस्था छैन त्यसले गर्दाखेरि तपाईँको अब आज मेरो बुढाबुढी मेरो फ्यामिली घरमा क्राइसिसमा छ मैले काम पाएकै छैन मेरो कमाउने केही पनि छैन अब त्यहाँ खानालाई मलाई प्रब्लम छ बच्चालाई फी तिर्नु प्रब्लम छ यताउता गर्नु प्रब्लम छ भने त्यहाँ त झगडा त पर्ने भयो डिभोर्ससम्म आइदिन्छ सबै कुरा हुनु भनेको पैसाले रहेछ नि धाकी अब के भयो त बालिनले जस्तो यस्तो सिप सिकाइदिएपछि म एउटा काम नभएको मान्छे महिनाको 20,000-25,000 मैले कमाउनु सुरु गर्छु त्यसपछि अब त्यहाँ क्राइसिस केही पनि आएन
बच्चाको फी पनि टाइममा गयो, घरमा खानापिना पनि सबै टाइममा भयो, त्यो झगडा भयो त त्यही मान्छे लास्टमा रोडमा उठ्न आउने हो कि? हामीलाई काम दियो, हामी बेरोजगार छौँ, हामी किन 48 डिग्रीको घाममा हामीलाई पठाउने हो? आखिर मान्छे उठेको रहेछ किन त भन्दाखेरि बेरोजगार भएर रहेछ। जब तपाईँले रोजगार दिनुहुन्छ नि त्यो घरमा सबै कुरा मिल्छ, घर मिल्छ त्यसपछि सडक पनि मिल्छ, यो क्राइसिसहरू केहीमा पनि चिजमा आउँदैन क्या। यो चिज चाहिँ किन त आज इन्डियामा मोदीले तपाईँको 4 पटकसम्म जित्ने भनेको एउटा चाहिँ मर्ने बेलाको मान्छे होइन, तर एउटा विकासलाई चाहिँ एउटा थिम बनाएर हिँडेको मान्छे र युवाको ढुटुई भनेर बसेको मान्छेले त विकाससँग जोडिएको छ, उमेरसँग जोडिएन क्या। तर यहाँ चाहिँ के भने प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने 5औँचोटि 6औँचोटि, तर देशको लागि कहिले केही नगर्ने भनिसकेपछि यस्तो चिज कहिलेसम्म हेरेर बस्ने तपाईँ हामी युवाले क्या? त्यही भएर हामीलाई चाहिँ यो म्यानुअलहरूले के गर्छ भने डिजिटलहरूलाई थन्काएर राख्ने कोसिस गर्छ क्या, बुझ्नुभयो नि तपाईँ? यो नेतालाई म म्यानुअल भनिदिन्छु, सबै म्यानुअल हो उहाँहरू, उहाँले हामी जस्तो डिजिटल मान्छे, बालेन जस्तो डिजिटल मान्छेलाई के त कोठामा थन्काएर राखिदिनु भएको छ क्या। अब यो डिजिटल निस्केर म्यानुअललाई हटाउनुपर्छ भन्ने मेरो पनि माग हो। अब चाहिँ त्यसो भने मैले तपाईँले जुन सिपको कुरा गर्नुभयो र बालेनले चाहिँ गर्नुपर्छ र बालेन जस्तै अरूले सिक्नुपर्छ, नेताहरूले 2046 सालदेखिका नेताहरूलाई बोक्ने प्रथाले गर्दा आज देश बिग्रियो भनेर भन्नुभयो होइन। तर तपाईँलाई थाहा छ यो देश बचाउनमा पनि उनीहरूकै हात छ भन्ने छ नि, केही तबकाबाट नागरिकहरू भनिरहेछन् नि, भोट हाल्ने नागरिकले त भनेर पो भोट हाल्ने हो नि त, के भन्नुहुन्छ यसमा तपाईँ? देश बचाउन चाहिँ कसले लानु लाग्थ्यो र? जस्तै यो देशलाई विकासको लहरमा बचाउनको लागि, विकास ल्याउनको लागि, समृद्धि ल्याउनको लागि हाम्रै नेताले ल्याएका हुन् भनेर भोट हाल्नु भएको छ के? त्यही त भने त त्यही त भने त हरेकचोट आँखामा छारो हाल्ने गरेर कछुवाको गतिमा गएर देशको विकास भनेको त्यही त हो नि। आज 2046 सालमा चाहिँ साउदी अरब र तपाईँको कतार भन्ने ठाउँमा बालुवाको थुप्रो मात्रै थियो नि त, यिनै नेपालले नेपालको लेबर गरेर 52-53 सालमा गएर आज चाहिँ विश्वकै नमुना सहर बनाइदिएन भने क्या। अनि नेपाल त त्योभन्दा त्यो बेला पनि त्यस्तै थियो, अहिले पनि त त्यस्तै छ त, अनि परिवर्तन चाहिँ खोइ विकास खोइ त मलाई देखाउनु नि त विकास किन हाल्छन् त जनताले हो त। जब जनतामा परिवर्तन आउँदैन भनेपछि कहिले पनि यो परिवर्तन गर्ने जनता हो क्या। त्यही भएर आज मसँग त हेर्नुहोस् मेरो घरको पुरै परिवार एमआलएमा हुँदाखेरि म चाहिँ किन छुटेर स्वतन्त्र भएको हुँ त भने एमाले पनि हेऱ्यो, सबै कुरा हेऱ्यो, अब यो देशलाई हुनेवाला केही पनि रहेनछ, भोट मात्रै भोट ब्याङ्क बनाएर त काम भएन रहेछ भनेर म छुट्टिएको हो नि त। त्यसले गर्दाखेरि पनि तपाईँको सबै कुरा कोर एरियाबाट सम्भव छ भनेको कारण चाहिँ काठमाडौँ राजधानीबाट नै यो चाहिँ डेभलप चाहिँ सुरु गरेर विकासको सुरु तपाईँको नेताको सुरु सबै कुराको सुरु चाहिँ काठमाडौँबाटै हुनुपर्छ र भइ पनि राखेको छ, त्यो बालेनले पनि प्रुभ गरिदिएको छ होइन। र बालेनको इन्जिनियरिङ भिजन उसलाई उहाँले गर्नु खोजेको कुराहरू हिजो जसले मान्छेहरूलाई चाहिँ सुनाइदिएर त्यो मान्छेले आज मनन गरेर लिएर आज त्यही चिज चाहिँ उसले गरेर देखाउँदाखेरि सबै तन मन धन यो मान्छेको मनमा बस्न सफल भएको हो होइन। त्यसले गर्दाखेरि अब मैले यति मात्रै भन्नु खोजेको छु, साँच्चीकै जनतालाई भेडा भन्नु हुँदैन हेर्नुहोस् होइन, तिनै जनताले यो चाहिँ परिवर्तन गराउने हो, उहाँहरूकै हातमा छ अझै परिवर्तन गराउनु पनि होइन। त्यही भएर उहाँ एकदम सम्मान गरेर म उहाँहरूलाई के भन्न चाहन्छु भने कुनै पार्टीको मान्छे बनेर नबस्नुहोस्, पार्टीको खम्बा बनेर नबस्नुहोस्। पहिला तपाईँको आँगन बनेको छ कि छैन, तपाईँको आँगनमा खानेपानी आएको छ कि छैन, तपाईँको के छ, अनि तपाईँको लिडरसिप को हो, उसैलाई तपाईँले 5 चोटिसम्म जिताउनु भएको छ, तपाईँको घरमा त खानेपानी पनि आएको छैन केही पनि छैन भनेपछि तपाईँलाई त्यो मान्छेले किन जिताइरहेको छ तपाईँले मान्छेले भनेपछि अब तपाईँ के हुनुहोस् भने स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्, एउटा न्युट्रल गियर भन्छ यसलाई, स्वतन्त्र हुनुहोस्। तपाईँलाई कुन ठिक लाग्छ, कुन मान्छेले गर्ला जस्तो लाग्छ, तपाईँको भोटलाई चाहिँ अब परिवर्तन गर्ने बेला भएको छ क्या। तपाईँको भोटलाई अब यो 84मा ध्यानमै परिवर्तन गरिदिनु भयो भने छ नि साँच्चीकै तपाईँले छ नि त्यो 7-8 हजार अहिले हाम्रो बाबा आमाहरू त्यो वृद्धा भत्तामा बस्नु भएको छ होइन, कुर्नुहुन्छ, दिनगन्ती गरेर बस्नुहुन्छ होइन, साँच्चीकै एउटा सहारा पनि बनिया छ, त्यो भिजन त मनमोहन अधिकारीको पालोमा ल्याएको, प्रधानमन्त्री मनमोहन अधिकारीले राम्रो भन्नुपर्छ, मनमोहन अधिकारीको पालोमा ल्याएको भिजन आज त्यसरी गीत गाएर खाएर बसेको छ नि त केपी ओलीजी एमाले भनौँ न होइन, त्यो गीत गाएर खाएर बसिरहेको छ नि। तर त्यस्तो भिजनहरू त्यो बेलादेखि साँच्चीकै मनमोहनलाई, मनमोहन भन्ने मान्छे चाहिँ आज चाहिने रहेछ, मलाई त मोदी जस्तो दाँत्न मन लागेको छ मनमोहन अधिकारीलाई क्या। मनमोहन अधिकारी आजसम्म बाँचेको भए एउटा भिजनले आज सबै चाहिँ नेपालको मान्छेहरूले मनमोहनलाई कहिले पनि बिर्सिँदैन भनेपछि उहाँ भइदिएको भए त्यस्तो मिसन भिजन त कति धेरै बाँड्थ्यो होला नि त। यस्तो मैले स्वरोजगारको कुराहरू भयो, त्यो सिपमूलक कुरा भयो, बालिन भिजन त मनमोहनसँग नै मिलेको रहेछ नि त। भनेपछि आज त्यो 8 हजारमा मात्रै डिपेन्ड हुनु पाउँदैन थियो, घरमा बसे बा आमाले पनि महिनाको चाहिँ 15-20 हजार कमाउने एउटा इन्भाइरोमेन्टको एउटा चाहिँ सिपमूलक चिजहरू सिकाइदिन्थ्यो कि बा, हामीलाई मान्छे नगर्ने हुन्थ्यो कि हाम्रो बा आमाले,
तेरो पैसा मलाई चाहिँ चाहिँदैन, म आफै महिनाको 15-20 हजार कमाउँछु भने मलाई किन चाहियो यो? तँ आफ्नो चाहिँ राम्रो गर्न त, मलाई त नेपाल सरकारले यस्तो राम्रो चाहिँ सिमुलुक चिजहरू दिएर हामी त बुढाबुढी डिफेन्स छौँ यति बोल्ने भइसक्थ्यो होला क्या उहिले नै, तर किन भएन? फेरि आज 8 हजारको चाहिँ 5 हजार खोइ म समथिङ थाहा छैन है, मेरो बुवा आमाले पनि लिनुहुन्छ, त्यो गिनगन्ती गरेर बस्नु भन्छ क्या उहाँहरू, गिनगन्ती कहिले मेरो महिना पुग्छ र मेरो विधा भत्ता आउँछ अनि फलाना ठाउँ मैले केही खाएको चिज तिर्ने, यस्तो खालको बाँधेर बसिरहेको छ। यस्तो चिज चाहिँ के छ भने यो राम्रो कामलाई चाहिँ स्वागत यज्ञ गर्नुपर्छ, तर एउटा गीत गाएर सधैँभरि गायक हुन सक्दैन क्या, त्यसले गीत चाहिँ धेरै निकाल्नु पऱ्यो क्या। यो भन्दै गर्दा तपाईँले सायद यस्तो सुझाव पहिलोचोटि सबैलाई दिनुभयो। अब भालेन्टकै कुरा गरौँ, महानगरले सिपमूलक कार्यक्रम जो सुरु गरेका छ टुनिखेलमा, उत्पादन गरेर मात्रै होला बजार व्यवस्थापन नचाहिएला के लाग्छ तपाईँलाई? बजार त चाहियो नि, काम गर्ने ठाउँ त चाहियो नि त्यो उत्पादन गरेको लागि, त्यसलाई बजारमा बेच्नु सक्दै बनाउनु पऱ्यो भने, यो भन्नुको मतलब त्यहाँबाट सिप सिकेका कामदारहरूले बजारमा काम पाउनु पऱ्यो भन्न खोजिया। एउटा कुरा के छ भने तपाईँले लगाएको प्यान्ट, तपाईँले लगाएको कोट, तपाईँले लगाएको सर्ट सबै बाहिरबाट हुन्छ क्या, किनकि त्यो छ्यालमेल भएर बसेको छ नि त यो अवस्था त अहिले, सबै चिज तपाईँको आज विश्वमा चाहिँ के भइसकेको छ भने नि, तपाईँको यस्तो खालको त्यो लेथ मेसिनहरू हुन्छ होइन, तपाईँले एउटा स्याम्पल नमुना दिनुहोस् यसको कभर, यो कभर तपाईँले बनायो भने यो 3 हजार पर्छ क्या, तर उसको मेसिनले छ नि यसलाई पहिला स्याम्पल पिस एउटा गरेपछि यस्ता हजारौँ फोटोकपी निकालिदिन्छ क्या, तर उसले चाहिँ 500 रुपियाँ 500 रुपियाँमा तयार बनाइदिन्छ, यो बनाइदिन्छ त्यही चिज यो नेपालमा आउने हो नि त, भनेपछि तपाईँले हातले बनाएको चिज त अब महँगो पर्ने भयो होइन, अब यो चिज चाहिँ हामीलाई सस्तो पर्ने भयो, हामी युज गर्छौँ, तर किनभने अब हामीले एकैचोटि त्यो 50 वर्ष अगाडि गइसकेका छन् त्यो विकसित मुलुक त, त्यहाँ गएर कम्पिटिसनमा गएर त्यो सामान चाहिँदैन भन्नु पनि मिलेन, त्यसैमा रमाएको छौँ नि त हामी त, किन विकास धेरै पछाडि परेको मान्छे हो नि त, हो त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो हो भने अब बिस्तारै तपाईँले लगाएको प्यान्ट, तपाईँले लगाएको सर्ट, तपाईँले लगाएको जुत्ता बाहिरबाट चाहिँ बन्द हुँदै गर्ने भइसकेपछि यहीँ भएको उत्पादन चाहिँ यहाँ जाने भइसकेपछि त अनि त्यो खपत भएन, डिमान्ड त कसरी आउँछ? पहिला चाहिँ त्यो नाका चाहिँ ग्रिप गर्नु पऱ्यो नि त, हामीले बन्द गराउँदै ल्याउनु पऱ्यो नि त, तर त्यो बन्द गराउनलाई त अहिले छैन हामीसँग केही पनि, त्यसले गर्दाखेरि पहिला चाहिँ हामी तयारै हौँ सबै कुरा हौँ, एकचोटि इन्डियाले चाहिँ डिजेल र पेट्रोल बन्द गरिदिएपछि यहाँ कत्रो हाहाकार चल्यो, त हाहाकार भयो नि, पुरै हाहाकार भयो नि, मान्छेले 300 रुपियाँ 400 रुपियाँ लिटरसम्म पेट्रोल किन्नु पऱ्यो नि, कसमा आश्रित छौँ त हामी? सबै विदेशबाट आएको चिजमा त आश्रित छौँ होइन, साँच्चीकै डिजेल पेट्रोलको पम्प खोज्दै गएको भए हामी कहाँ पनि पाउँथ्यौँ कि है, होइन अब तपाईँले डिफेन्ड गर्न सक्छ भारतले डिजेल र पेट्रोल बन्द गरिदियो भने हामी त्यसरी आतङ्कित हुनुपर्छ त? पर्दैन, किन भन्नु न, इलेक्ट्रिक भेहिकल क्या जलस्रोतको धनी नेपाल देश हो कि होइन, होइन आज बजारमा हेर्नुहोस् तपाईँको बिगी लाइनबाट चल्ने चाहिँ गाडीहरू आइसकेको थियो होइन, अब तपाईँले मैले भनौँ फेरि यो त पार्टीले गर्दै हो नि त, यो किन यो देश त कति वर्षसम्म अन्धकारमा बस्यो नि होइन, यो भ्रम फैलाएर राख्दैन हामी त, अन्धकारमा बस्यो यहाँ जेनेरेटर धेरै बिग्यो, ब्याट्री धेरै बिग्यो, त्यसमा लुटपाट गऱ्यो, सेटिङ चल्यो, कहिले पनि बिजुली नै नखोलिदिने भयो, कुरा बुझ्नुभयो? सीमित व्यक्तिको फाइदाले गर्दाखेरि देश त लुटमा पऱ्यो नि त, हामी त अन्धकारमा बस्नु पऱ्यो नि, यही देशको नेपालकै जनता हो क्या, तर कुलमान घिसिङ भन्ने पात्र आयो नि, कसले ल्यायो? एउटा पार्टीले ल्याइदिनु भयो नि त उहाँलाई, तर उहाँ यस्तो भिजनधारी मान्छे, यस्तो विकसित मान्छे, उहाँ जब उहाँले ड्यामडुम गर्दाखेरि त हामीलाई त ओभरफ्लो रहेछ नि त, बढी हुँदो रहेछ नि त, आज त हामी बेच्छौँ नि त, भनिसकेपछि भोलि इलेक्ट्रिकबाट चल्ने ध्वनिका सामानहरू पनि आउँदाखेरि हामीलाई त्यो डिजेल र पेट्रोलको आवश्यक पर्ला त, अनि डिपेन्ड कसमा भयो? हामीमा भएन, त्यही इलेक्ट्रिक मात्र हामी कति बेच्छौँ नि, भनेपछि यस्तो चिज चाहिँ के भने यही देशले प्रोट गर्नु पऱ्यो क्या, हामीलाई अन्धकार बनाएर राखिदिएको छ क्या यहाँ, अब यो केमा हो यो मलाई थाहा छैन, कसले के सन्धि गराएको छ कि हामीलाई चाहिँ इन्डियाले चाहिँ यो प्रोडक्टहरू गर्न दिँदैन कि, वा हामीलाई मजदुरीमा पारेको छ कि, यो कुरा मलाई थाहा नभएको पनि हुनसक्छ हेर्नुहोस् है, यो कुरा पनि आउनु पऱ्यो अगाडि, नभए त केही छैन विकास हुनुको लागि, डिजिटल फर्म्याट युज गर्ने बित्तिकै यो देश त छ नि युरोपको स्वरूपमा 25-30% सर त्यही वर्षबाट सुरु हुन्छ मेरो खाकामा त। त्यसो भने तपाईँले भनेअनुसार बालेनले जुन बजार व्यवस्थापन गर्ने कामदारहरूको लागि भनेपछि तपाईँले भनेअनुसार यहाँ कामदारहरू भयो भने हामीलाई सामान पनि सस्तो पाइने र कामदारहरूले काम पनि मजाले पाउँछन्, कामदार कामको कमी छैन भन्न खोज्नु भएको एकदम एकदम सही हो। अब त्यहाँ मैले एउटा दुईवटा सिप मुलुक मैले हेरिराखेको छु होइन, जस्तै टेलर सिलाइ टेलरमै सम्बन्धित प्लम्बिङको कामहरू होइन, तपाईँको घरमा कलरहरू गर्ने यहाँ सबै तपाईँलाई थाहा छ, मैले यहाँ पसलमा कलर गर्नु पऱ्यो भने प्रायः इन्डियनहरूलाई मैले खोजिरहन्छु, नेपाली कम भेटिरहन्छु, अस्ति गर्दाखेरि घरै गइराखेको छ, एक महिनाको बादमा आउँगा त्यसको बाद आफू कलर गरेँ भनेर नेपालीलाई सोध्दै गर्दैन,
होइन भनिसकेपछि के भने अर्को कुरा भनेको हामी चाहिँ गोजीमा रु पनि नबोक्ने अनि काम गरेर लाज पनि लाएर हिँड्ने होइन अनि त्यो हिसाबले भएन नि त कस्तो भने सिस्टममा चलाइदिनु पऱ्यो क्या तपाईँले पनि कोदालो खन्ने तपाईँ सुट कोदालो खनिसकेपछि एकछिनपछि सुट टाइममा पनि हिँड्ने क्या तपाईँ तपाईँ त यो साम्यवादी व्यवस्था छ नि समाजवाद भन्दा माथि साम्यवादी हामीले देखेको कुरा त्यो अब देख्दाखेरि त्यो म्याचिङ हुँदो रहेछ क्या विचार त एउटै रहेछ नि अनि तपाईँले त्यो विचार आफै प्रकट गरे हुँदैन किन बोल्नु पर्यो त तपाईँले त्यसो भनेको अर्थ तपाईँले सामाजिक सञ्जालमा बोल्नु भन्दा त्यो विचार प्रकट गर्नलाई समाजमा जानु न तपाईँ यस्तो छ अब यहाँ अर्काले नगरिदिने उहाँहरूसँग आश्रित भएर बसियो नि त 46 सालदेखि 46 सालमा पनि 11-12 वर्षको केटो थियो होला होइन त्यो 11-12 वर्षको केटोले चाहिँ के थाहा बङ्गे पार्टीमा लाग्यो भन्दा एमाले भन्यो दाइकेमा भन्दा एमाले भन्यो एमाले त्यो संस्कार रहेछ यो हामीले चाहिँ मान्ने एउटा देउता जस्तो रहेछ होइन त्यही भएर हामीले पनि यो एमालेलाई मान्नुपर्छ भन्ने यो अबोध मान्छे पनि लाग्यो त्यो बेलामा अब यस्तो किसिमको हुँदो रहेछ तपाईँहरू यो देशमा परिवर्तन आउनु अझै पनि टाइम लाग्छ किनभने यहाँ चाहिँ यहाँ सूर्यमा भोट हाल्नेले रुखमा हाल्दैन रुखले हाल्नेले सूर्यमा हाल्नु नसक्छ सूर्यबाट हाँसे हतौडामा जानु मुस्किलै पर्ला अझै बुझ्नु भने हो त्यो चाहिँ के भने एउटा ज्वरो बनेर बसेको छ क्या यो नेपालमा चाहिँ त्यसले गर्दाखेरि पार्टीभन्दा ठुलो कोही पनि छैन भन्ने ठाउँमा छ होइन र बालेनलाई जिताएको पनि यहाँ चाहिँ 30 वर्षभन्दा मुनितिरकोले मात्रै हो जसले देशको परिवर्तन चाहन्छ जसले तपाईँको डिजिटल जमानामा जाने मान्छेहरूले मात्रै बालेनलाई जिताएको क्या तपाईँको त्योभन्दा माथिको एजेड मान्छेहरूले त रुखलाई हाले हो सूर्यलाई हाले हो हर्ष थडालाई हाले होला हललाई नै हाले होला त्यसले हाल्नेवाला छैन त्यो र परिवर्तन कहाँबाट सुरु हुन्छ भने राजधानीबाटै हुनुपर्छ राजधानी चाहिँ कोर एरिया हो यहाँ चाहिँ धेरै पढे लेखेको मान्छेहरू बस्दछ यहाँ त्यही भएर परिवर्तन चाहिँ यहाँबाट नै सुरु गराउने हो होइन त्यसले गर्दाखेरि अब चाहिँ के गर्नु पऱ्यो भने बामाले त बुझ्नुहुन्न हेर्नुहोस् है मैले कतिचोटि भनिसकेँ तपाईँहरूको मिडियामा ए बा यो भोट सोड सूर्य सूर्यलाई कहाँ हाल्नु के बिउ लाग्ने होइन यसपालि चाहिँ अब खतरा मान्छे आउँछ कुन चाहिँ आउँछ राम्रो मान्छे छ त्यसमा हान्नुपर्छ भन्नु बाउले मलाई जे भेट्यो त्यसले झन्डै हान्दै हो बाउले किनभने त तैँले पालेको छस् मलाई मलाई सूर्यले पालेको छ मेरो बाउलाई मैले बुझाउनु सक्दैन मेरो आमालाई बुझाउनु सक्दैन भनेपछि उनीहरू मख छ क्या त्यो गीत गाएर भनेपछि बाबा आमाले जानेको भए बाबा आमाले पनि धेरै पढे लेखेको भए त बिचको परिवर्तनहरू खोज्थ्यो होला नि त धेरै त्यो परिवर्तन खोज्नै चाहेनन् क्या अब यहाँ 50 को मान्छेले म कहिले सत्य कति पुग्छ सर त्यो विधवा भत्ता कति वर्षमा आउने त्यो 60 वर्षभन्दा माथि चाहिँ यो हिमाली भेगमा दिन्छ जस्तै जुम्ला हुम्ला त्यतातिर यता करिब करिब 70 वर्ष 70 वर्ष अनि त्यसपछि तपाईँ त्यो जन्ममिति कम राखेर बसेको हुन्छ नि उमेरले चाहिँ 55 भयो नागरिकतामा हेर्ने 45 क्या 45 त्यो मान्छे त धुरु रोएर बसेको छ अहिले अब कहिले खाने विधवा भत्ता भनेर क्या चेन हेर्नु नि यहाँ कस्तो हो चेन नै त्यो बस्यो चेन नै त्यस्तो बसिरहेको छ क्या तपाईँको 55 वर्षको मान्छेले अब कुर्न थालिसक्यो होइन त अब यहाँ युवाहरूलाई सोध्यो भने के हुन्छ नि हाम्रो पालोमा त होला नि त 10,000 जति विधवा भत्ता ए हेर्नु न अनि त्यसले गर्दा अलिकति ऊ भएन विकृति भने चाहिँ यो हो क्या अनि यो जुन हामी सिस्टम छ नि लोकतान्त्रिक गणतन्त्रात्मक संहितासँग सम्बन्धित सैद्धान्तिक विचारधारामा आधारित व्यवस्थामा छौँ हामी हो यो व्यवस्थामा विभिन्न पार्टीहरू छन् विभिन्न दलहरू छन् जो व्यवस्था भनेको अरू सम्पूर्ण व्यवस्थाभन्दा पनि उत्कृष्ट व्यवस्था हो यही उत्कृष्ट व्यवस्थामा बालेनले चुनाव जित्न पाउनुभयो जाँदा जाँदै है चुनाव जित्न पाउनुभयो र चुनाव जित्नुभयो अब 84 सालमा कस्तो व्यक्ति आउनुपर्छ छोटोमा भनिदिनुहोस् यही व्यवस्थामा तपाईँको हिसाबले बालेनले चुनाव जित्नुभयो बालेनले पार्टी खोल्नु परेन खोल्नु पऱ्यो नि अनि कसरी चुनाव जित्ने त हो यहाँनिर तपाईँले छोटोमा निकालिदिनु छोटोमा भनिदिनु तपाईँलाई यो एकदमै चाहिने नै कुरा हो है अहिले म्यासेज चाहिँ मेरो देशभरि नै पुगोस् यो कुरामा चाहिँ अहिले मैले फेसबुकमा पनि एउटा चाहिँ ऊ चलाएको छु क्या अभियान चलाएको छु बालेनलाई कसरी प्रधानमन्त्री बनाउन सकिन्छ यो अभियानमा जाउँ न साथीहरू सबैजना जुट्नुहोस् तपाईँहरू टाढादेखि भएर हेर्नु बसेको साथीहरू सबै अब युवा कम छ क्या हाम्रो देशमा तपाईँको चाहिँ कमसेकम अहिले 30% पनि युवा छैन होला सबै हाम्रो खाडीमा छ क्या युवाहरू खाडीमा होला विकसित मुलुकहरूमा गएको छ क्या यहाँ खाली छ अहिले देश चाहिँ क्या अब चाहिँ प्लिज है तपाईँहरूले मैले यो अभियान सुरु गरेको छु होइन 84 को चुनावमा चाहिँ के खालको एउटा खाका बन्छ हाम्रो 83 एउटा बनिसक्छ होइन र साँच्चीकै बालेनलाई कसरी प्रधानमन्त्री बनाउने यो देशको आवश्यक भनेको बालेन प्रधानमन्त्री भएको हेर्न चाहने हो होइन त्यसले विकास प्रेमी मान्छेहरूले है फेरि पार्टीको बाहेकको मान्छेहरूलाई मन पर्दैन फेरि बालेन प्रधानमन्त्री भएको छ है उहाँको झोले उहाँको सेरोफेरो मान्छेहरूलाई बालेन प्रधानमन्त्री भयो भने रिस उठ्छ फेरि है त्यही भएर स्वच्छ छवि भएको जो विदेशी नपरोस् नेपालमै स्वरोजगार भएर अब हाम्रो देश पनि साँच्चीकै बन्ने हो भन्ने मान्छेले चाहिँ बालेनलाई प्रधानमन्त्री बन्न चाहन्छ होइन त्यही भएर मेरो अभियान पनि एउटा चलेको छ क्या त्यसले गर्दाखेरि म तपाईँलाई एउटा सानो सर्टकटमा मात्रै भनिदिउँ साँच्चीकै
ती राशिमा मात्र थाहा होला, मनभित्रको कुरा मलाई थाहा छैन, तर पावरफुल शक्तिशाली मान्छे हो बालेन शाह चाहिँ। यस्तो मेकानिजम छ उहाँसँग, डिजिटल मेकानिजम छ जो कसैले पनि हटाउन सक्दैन, त्यो उसमा ऊ अगाडि बढिराखेको छ बालेन शाह चाहिँ होइन। त्यसले गर्दाखेरि 83 को लागि उसले के 84 को लागि एउटा तयारी त छ 100%। तपाईँहरूकै मिडियाबाट पनि मैले अस्ति हेरेको छु, मैले अझ त्यसलाई डिटेलमा हेरेको छु, अब के हो मलाई त थाहा छैन, पार्टी चाहिँ खोलिने भनेर भनेको छ है, म पनि अनभिज्ञ छु यो कुरामा, तर मलाई चाहिँ भित्री आत्माले चाहिँ खोल्छ नै भनेर भनेको छु मैले, नम्बर वान। अर्को कुरा भनेको 83 उहाँले एउटा माइन पार्टी खोल्नु पऱ्यो है। अब बालेनजी भने चाहिँ अहिले तपाईँले यो टेबलमा केही देख्नु भएको छ? क्लियर छ, सेतो छ नि त, काहीँ कालो दाग छैन, यो मान्छे हो बालेन, यही हो क्लियर, केही पनि आरोप नलागेको छैन अहिलेसम्म, अहिलेसम्म छैन, केही पनि कसैले पनि आरोप लगाउन नसक्ने व्यक्ति भनेको बालेन शाह, जसले आरोप लगाउँछ, मैले अघि कानुन संशोधन गर्नु, जसले आरोप लगाउँछ यदि पुष्टि भएन भने त्यसको डबल सजाय त्यसले भोग्नुपर्छ, मेरो पनि एउटा त्यही हो। ठिक छ, बालेन शाहको जुन एउटा तपाईँले ऊ देखाइदिनु भयो सेतो छवि होइन, केही पनि आरोप नलागेको व्यक्ति भनेर तपाईँले मैले होइन जुन कुरा गर्नुभयो त्यसको लागि तपाईँले मैले छ नि सानो कुरा त भन्नै बाँकी छ क्या, कति टाइम अब टाइम चाहिँ अब होइन होइन यो कुरालाई फेरि